यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अरुण सुवेदी। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा 5औं पटक प्रधानमन्त्री बन्नुभयो। देउबा नेतृत्वको सरकारले 1 महिनाभित्रमा विश्वासको मत लिन पाउला अनि आगामी राजनीतिक यात्रा कस्तो होला? नेकपा एमाले जुन अवस्थामा अहिले छ यो एकीकृत ढङ्गले जाला कि के रहला? नेपालको राजनीतिमा लामो समयदेखि के भनिन्छ भने कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष व्यतीत गरेको छैन। यो झन्डै 2/3 बहुमत निकटको अवस्थामा थियो कम्युनिस्टको सरकार। ओलीको 121 प्रतिनिधि सभामा उपस्थित थियो, ओलीको नेतृत्वमा संसदमा प्रतिनिधि सभामा। तर यसले पनि 3 वर्ष र केही महिना मात्रै पार गर्न सक्यो। नेपालको राजनीतिमा हो के वास्तवमा यो इतिहासदेखि वर्तमानसम्म? अबको राजनीतिले लिन सक्ने कोर्स र यथास्थिति कुन अवस्थामा प्रवेश गर्न सक्छ? विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने इन्ट्रेस्टिङ, नेपालको राजनीति खास गरी रिसर्चरहरूका लागि एकपछि अर्को चाखलाग्दो बन्दै गएको छ। ओलीजीको विदाई भयो, देशका लागि भद्दा बन्दै गएको छ। भद्दा बने त्यो तपाईँ भन्न सक्नुहुन्छ। त्यो इन्ट्रेस्टिङ यसकारण कि शेरबहादुरजी 5औं पटक प्रधानमन्त्री हो। हिजो राष्ट्रपति शीतल निवासमा राष्ट्रपतिले उहाँलाई शपथ ग्रहण गराउनु भयो। हजुर, त्यही विवाद देखियो। अलि देखिँदा अप्ठ्यारो जस्तो 6 बजेको शपथ ग्रहण 9 बजेपछि सच्याइने स्थिति बन्यो। अनि नेपालको राजनीतिमा के पनि भनिन थालियो भने यो पक्ष जित्यो, यो पक्ष समाप्त भयो, यो पक्ष नेपालको राजनीतिमा हाबी भयो र अब यसो हुन सक्छ, त्यो अनुमानहरू विभिन्न ढङ्गले गरियो। शेरबहादुरजीको आगमन, केपी ओलीजीको बहिर्गमन, शेरबहादुरजीको नेतृत्वमा माओवादी केन्द्र र मधेस केन्द्रित ठानिने एउटा पक्षसँगको सहयात्रा र माधव कुमार नेपालजीको ढाडस। हजुर, यो अलि बुझ्न अलिक कठिन जस्तो देखिन्छ। यो राजनीतिक दृश्यलाई र शीतल निवासको हिजोको त्यो अप्ठ्यारो अवस्थालाई कसरी तपाईँले हेर्नुहुन्छ बताउनुहोस् त, अनि त्यसपछि म अरू विषयमा प्रवेश गर्छु। कृपया। अब पहिले महामहिम राष्ट्रपतिजीको हिजोको पत्रको परिस्थिति र सर्वोच्च अदालतबाट जुन परमादेश आयो, त्यो परमादेश आएपछिको क्रियाकलापहरू, राष्ट्रपति प्रासादको क्रियाकलापहरूले अलिकति राष्ट्रपतिको पदीय चाहिँ तटस्थता माथि केही प्रश्न खडा गर्यो। पहिलेदेखि त एक पक्षले मात्रै खडा गरेका थिए, अब तटस्थ पक्षहरूले पनि त्यो भन्नु चाहिँ त त्यस्ता प्रकारका टिप्पणी गर्नुपर्ने परिस्थितिहरू निर्माण भए। अब राष्ट्रपतिको बारेमा जे टिप्पणी गरिँदै थियो र राजनीतिक दलहरूबाट, त्यस कारणले पनि सर्वोच्च अदालतको निर्णय आइसकेपछि मेरो अपेक्षा के थियो भने तुरुन्तै शेरबहादुरजी, प्रचण्डजी र उपेन्द्र यादवजीहरूलाई डाकेर राष्ट्रपतिले भेट गरेर तपाईँहरूका सार्वजनिक टिप्पणीहरू जसरी आइरहेका छन् त म प्रतिको डिस्कम्फर्ट अथवा त्यस्तो केही हो कि, तपाईँहरूको रिजर्भेसन केही हो कि
र तपाईँहरू नै भोलि कार्यकारीमा आउँदै हुनुहुन्छ, सहकार्यमा कुनै समस्या पर्या हो भने भन्नु पऱ्यो भनेर यस प्रकार एउटा कम्फर्ट जोनमा उहाँले लिएर जानुहुन्छ भन्ने मेरो अपेक्षा थियो। तर कम्फर्ट जोनमा आएन र त्यो अन्तिममा पत्र लेख्दाखेरि पनि हाम्रो क्लरिकल हो कि नियतको बेहोरा हो त। क्लरिकल असावधानी मात्रै हो भने त भन्नु केही छैन, तर नियतगत बेहोरा नै त्यही हो पहिलेको पत्रको भने त्यसले पनि एउटा चाहिँ अब राष्ट्रको तटस्थ र संविधानको सर्वोच्च पदकोमा पदासीन व्यक्तिको बारेमा टिप्पणी गर्नुपर्ने परिस्थिति निर्माण हुनु राम्रो होइन एकदमै। तर यसमा जस्तो पछि त अब पहिले नै सर्वोच्च परमादेश त भन्नै पर्यो, परमादेश अनुसार फलानु धारा भनेर टिप्पणी गरिदिएको पनि भइहाल्थ्यो त्यो बेहोरामा। त्यस कारण अलिकति टिप्पणीका लागि मार्ग प्रशस्त गरेको वातावरण चाहिँ स्वयं तीबाट किन निर्माण भयो त मलाई अद्भुत लागेको छ। राष्ट्रपतिको बारेमा मेरो टिप्पणी यति नै हो। तर अब उपरान्त त्यस्तो नहोस्। अब चाहिँ शेरबहादुरजी प्रधानमन्त्री भइसक्नु भएको छ होइन, जुन यहाँभन्दा अगाडि काङ्ग्रेस माओवादी लगायतका पार्टीहरूको राष्ट्रपतिको ज्यूमाथिको टिप्पणी र राष्ट्रपतिले यहाँभन्दा अगाडि गरेका क्रियाकलापप्रतिको असन्तुष्टि जुन थियो त्यसलाई ती दुइटैको बिचमा एक किसिमको कम्फर्ट जोनमा गएर सुलह भयो भने नै देशका लागि पनि राम्रो, उहाँहरूका लागि पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब यहाँ सवाल के रह्यो भने संसद यतिखेर बसिरहेको छैन। अब प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको छ सर्वोच्च अदालतको इजलासले। अनि जो प्रधानमन्त्री नियुक्त हुनुभएको छ त्यो प्रधानमन्त्री त संसदले गरेको भन्ने अर्थ लाग्दैन। त्यो त सिधै सर्वोच्च अदालतको इजलासले तोकिदिएको छ। एउटा राष्ट्रपतिले सर्वोच्च अदालतको इजलासले जुन ढङ्गले तोकिदियो त्यसैलाई टेकेर प्रधानमन्त्रीमा नियुक्त गर्ने बेहोरा त्यो गलत भयो र? जुन धारा टेकेर उहाँ प्रधानमन्त्री हुनुभयो त्यो संसदले त उहाँलाई बनाएको छैन, अहिले संसद बसेको छैन। अब यसलाई त अझ त्यो संवैधानिक कानुनका वेत्ताहरूले भने भए उचित हुन्थ्यो। तर मेरो पनि एउटा कमन सेन्सको टिप्पणी के हो होइन, राजनीतिक हिसाबले के हो भने त्यो सर्वोच्च अदालतको सर्वोच्च अदालतले परमादेश दिने परिस्थिति किन निर्माण भयो भने 146 जना सांसदहरूकै हस्ताक्षरको कारणले निर्माण भएको हो नि त। अनि 146 जना सांसदले हस्ताक्षर गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि राष्ट्रपतिमा चाहिँ दिएको जुन आवेदन छ त्यो चाहिँ ठिक साँचो हो र त्यसै अनुसार गर्नु मात्रै भने हो नि त। त्यो 146 जना सांसदहरूको हस्ताक्षर नभएको अवस्था शेरबहादुरलाई बनाउनु त भने होइन। अब यहाँ संसदलाई बाइपास गरेको होइन, संसदले गरेको अमुक बेहोरा संसदको चाहिँ मतलब आवश्यक सङ्ख्याले गरेको अमुक निर्णय संविधानसँग छ कि छैन र त्यसअनुसार काम गर्नुपर्छ कि पर्दैन भन्ने कुराको मात्रै त निर्णय दिएको हो सर्वोच्च अदालतले त। दुई यसमा खडा भएको प्रश्न, हजुर, अमुक व्यक्तिलाई प्रधानमन्त्री बनाउनु भनेर अदालतले परमादेश गर्ने कतिको यो ठिक र यो संवैधानिक यो राजनैतिक एक। नम्बर 2 146 उहाँसँग हुँदो हो त भोलिका दिनमा उहाँले लिनुपर्ने जो विश्वासको मत छ त्यो लर्खराइरहेको जो वर्तमान अवस्था छ त्यो सबै फेक जस्तो अर्थ लाग्दैन। भोलिका दिनमा त्यो प्रमाणित होला, तर यो कुरो राजनीतिक जो राजनीतिक दृश्य छ नि यो हेर्दा त यो फेक पोलिटिक्स नेपालमा भइरहेको जस्तो अर्थ लाग्छ नि त। एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभयो जीवरामजी। वास्तवमा शेरबहादुरजीले अब विश्वासको मत टेबल गर्दाखेरि उहाँको पक्षमा हस्ताक्षर गर्ने 23 जना एमाले सांसदहरूले
शेरबहादुर देउवाजीको पक्षमा विश्वासको मत प्रकट गरेनन् भने त ती 23 जनालाई त कन्टेम्प्ट अफ कोर्टको मुद्दा लाग्नुपर्छ। यस्तो गर्न पाइन्छ? ती 23 जनालाई कन्टेम्प्ट अफ कोर्टको मुद्दा लाग्नुपर्छ। त भोलिका दिनमा त्यो परिणाम त्यसकारण यो चाहिँ यो एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। अहिले तपाईँले उठान गरेपछि मात्रै मेरो पनि त्यहाँ चाहिँ ध्यान पुग्यो है। यो माधव नेपालजीहरूको समूहको बारेमा उहाँहरूको कारणले पनि इन्स्टेबिलिटी भइरहेको छ। उहाँहरूका पार्टीभित्रका असन्तुष्टि होला र सुलह गर्नुपर्ने धेरै विषयहरू होलान्। केपी ओलीजीले अन्याय पनि गर्नुभयो होला। उहाँले गरेको व्यवहारप्रति मैले अनुमोदन गरेको होइन, तर पहिलोचोटि संसद पुनर्स्थापित भइसकेपछि पनि उहाँहरूले राजीनामा दिएको भए त्यतिखेर शेरबहादुरजी प्रधानमन्त्री भएर एउटा कोर्समा जान्थे। त्यतिखेर पनि उहाँहरूले राजीनामा दिनु भएन। अनि त्यस पछाडि दोस्रो पटकको विघटन त विशुद्ध माधव नेपालजीहरूको कारणले मात्रै आएको। दोस्रो पटकको विघटनको अवस्था, दोस्रो पटकको विघटनको अवस्थालाई पनि पुनर्स्थापित गरिदिएर अर्थात् यो सर्वोच्च अदालत माधव कुमार सर्वोच्च अदालतले जान्छ भने यो भन्दा पनि एक्सट्रिम डिसिजन गर्ने भने चाहिँ एउटा मात्रै थियो। त्यो के भनेको के थियो? त्यो भनेको चाहिँ युसुफ राजा गेलानी अथवा ज्याकोब जुमा जस्तो केपी ओलीलाई बनाउने। त्यो हदसम्म गरेर त्योभन्दा अलिकति ओरतिर बसेर एक्सट्रिम डिसिजन गरेको हो अदालतले। अब यसको चाहिँ कानुनी संवैधानिक व्याख्या त्यो इतिहासमा कसरी दर्ज हुन्छ त्यो आफ्ना किसिमले व्याख्या गर्ला त्यस क्षेत्रका व्यक्तिहरूले। अनि अहिले पुनर्स्थापित भएपछि त सर्वोच्च अदालतले यो निर्णय गर्नुपर्ने मुख्य कारणै के हो भन्नुहुन्छ भने 23 जना एमालेका त्यो धारा 5 चाहिँ संविधानको धारा 76 को 5 को चाहिँ सांसदहरूले स्वतन्त्रपूर्वक आफ्नो मत प्रयोग गर्न पाउने अथवा पार्टीकै व्हिप अन्तर्गत गर्ने भन्ने जुन विवाद थियो त्यसलाई नलाग्ने भनेर गराइदिइसकेपछि 23 जना उहाँहरूले त्यो हस्ताक्षर गर्नु नभएको भए त म्याजिक नम्बरै पुग्दैन थियो शेरबहादुरजीको। 23 जनाले अब शेरबहादुरलाई गर्नै पर्छ, अन्यथा कन्टेम्प्ट अफ कोर्ट लाग्नु भन्ने तपाईँको भनाइ होइन। उहाँहरूले राजनीतिक हिसाबले शेरबहादुर देउवालाई ती 23 जना एमालेका सांसदले प्रतिनिधि सभा सदस्यले शेरबहादुरलाई मत हाल्न सक्ने अवस्था छ त? अब मैले अघि एउटा अवस्था त भनिसकेँ, तर उहाँले अब म यो उसमा छैन भनेर पनि भन्नुभयो माधव नेपालजीले। अब यो कुनबामा म छैन, यो समूहमा म छैन पनि भन्नुभयो। 5 समूहभित्र म पर्दिनँ, तपाईँहरू 4 मात्रै चल्नुहोस् भन्नु। हिजो बेलुका चाहिँ एमालेकै राजनीतिक रूपले चाहिँ अवकाश प्राप्त होइन, भोट र विचारका रूपले सक्रिय एकजना प्रौढ व्यक्तिले उहाँले विश्वासको मत चाहिँ शेरबहादुरजीलाई दिने, त्यहाँ सरकारमा चाहिँ नजाने निर्णय माधव नेपालजीहरूले गर्नुभयो भन्ने कुरा आन्तरिक निर्णय गर्नुभयो, अनौपचारिक निर्णय। विश्वासको मत शेरबहादुरलाई दिने त्यो त अब दिन किन पनि अनिवार्य छ भनेर मैले अघि भनिसकेँ। तर त्यो भयो, ल शेरबहादुरले विश्वासको मत प्राप्त गर्नुभयो। विश्वासको मत दिएर उहाँहरू प्रतिपक्ष बेन्चमा बस्न मिल्छ त? अब भयो त नेपालमा यस्ता चाहिँ म त अजोडी सत्तामा बस्छ, सत्तामा रहने अनि उहाँहरू उहाँले। तर यस पछाडि यो त अद्भुत भने संविधान चाहिँ बनाएकै हो भनेर मैले ट्विट पनि गरिसकेँ। जात्रा रहेछ बनाएकै हो। त्यतिखेर म त संविधानको बारेमा मैले के बोलेको थिएँ भनेकै थिएँ भने होइन। केपी ओलीलाई के परिणाम आउन सक्छ भनेर पनि मैले 3 वर्ष उहाँ प्रधानमन्त्री हुने बित्तिकै भनेकै हो, परिणाम आएरै छोड्यो। अनि संविधान चाहिँ मैले जति यो चाहिँ यो विरोधाभासपूर्ण छ र हामीहरूलाई जति सङ्कट यसले निम्त्याउँछ भन्ने ठानेको थिएँ मैले, त्योभन्दा कहीँ अधिक रहेछ यो। किन म संविधानको अधिक रहेछ यो होइन। अहिले आएर अभ्यास गर्दा थाहा हुँदै गयो। तर त्यो अघि तपाईँले भन्नुभयो नि विश्वासको मत दिएर मात्रै दिनुभयो उहाँले।
तर विश्वासको मत लिन मात्रै त शेरबहादुरजी प्रधानमन्त्री, विश्वासको मत लिएर मात्रै त शेरबहादुरजीको प्रधानमन्त्री त चल्नेवाला छैन। भोलि पूरक बजेट आउनुपर्छ, त्यसले सङ्कट नीति तथा कार्यक्रम आउनु पर्यो। यत्रा विधेयक चाहिँ दैनिक कार्य सञ्चालनका लागि पनि अनिवार्य भएका धेरै विधेयकहरू पेन्डिङ परेर बसेका छन्। त्यसमा त हुइप पनि लाग्छ फेरि पार्टी। अनि म भन्दैछु, अनि पेन्डिङ भएर बसेका छन्। अब दिनौँ कार्यकारिणी भूमिकामा त अरू पनि चाहिँ त अध्यादेशहरू पेन्डिङ भएर बसेका छन्। तिनीहरूलाई पनि त के भने कार्यकारी भूमिकाकै लागि आएका रेगुलर अध्यादेशहरू पनि छन्। ती सबैमा त भोलि हुइप लाग्छ। हुइप लाग्दा स्पष्ट के देखियो भने 121 जना ओलीजीसँग हुइप लाग्दाखेरि त ओलीजीको एउटा बाध्य हुन्छन् माधवजीहरू, अनि 20 जना त पार्टी फुटाउन पनि अथवा त पार्टीकै मूल प्रवाह साबित गर्न पनि 20 जना महन्त ठाकुरजीहरू पनि एक ठाउँमा, अनि 141 जनाको स्पष्ट गणित एकातिर, ल अरूको छोडिदिउँ। अब 141 को स्पष्ट गणित भएपछि त म्याजिक नम्बर भन्दा त यो त माथि भइहाल्यो। भन्दा सरकार चाहिँ अब आउने कुनै पनि कार्यकारी भूमिकामा जुन संसदमा राख्नुपर्ने हुन्छ, विधेयकदेखि लिएर नीति बजेटहरू जे राख्नु पर्ला त्यो सबैमा स्पष्ट बहुमतमा छ। त्यसकारण केही पनि त्यो पास नहुने कि अपोजिसनमा बसेर ट्रेजरी सरकारका अर्थात् सरकार अल्पमतमा छ भन्ने बुझ्नु पर्यो। सरकार देउबाको विश्वासको मत पाए पनि ऊ निरन्तर अल्पमतमा रहन्छ, अल्पमतको सरकार। अनि त्यस पछाडिको परिणाम के त भन्दाखेरि त त्यस पछाडि देउबाले पनि गर्ने त काम के हो भन्नुहुन्छ भने संसद विघटन गरेर निर्वाचनै आह्वान गर्ने हो। भने नेपाली राजनीतिको अहिलेको संसदीय परिस्थितिको मैले एउटा शब्द प्रयोग गरेका थिएँ कि यो सिसिफस मार्ग जुन छ, सिसिफस मार्ग चाहिँ त्यो भनेको के? सिसिफस मार्ग भनेको चाहिँ यो ग्रिक मिथकीय पात्र हुन्। उनीबाट भगवान रिसाएपछि उसलाई एउटा सजाय दिन्छन्, ठुलो ढुङ्गो बोकेर पहाडको चोटीमा पुर्याउने, अनि चोटीमा पुर्यायो फेरि ढुङ्गो लडेर खोलामा पुग्छ, फेरि बोको चोटीमा पुर्यायो, निरन्तर चलिरहने रिपिटेडली त्यही चलिरहन्छ। त्यसमा कुनै पनि परिणाम आउँदैन। त्यो मार्गमा छ भनेर मैले आफ्नै ब्लगमा पनि भनेको थिएँ। त्यही मार्गमा शेरबहादुरजी पनि पुग्नुहुन्छ। यो जति जसले युगान्तकारी जे भनेर अब इतिहासमा जब व्याख्या होला, यसको पुस्तकै पनि लेखेला यो फैसलाका बारेमा, तर कुल नेपालको वर्तमान अवस्थाले पाएको राजनीतिक परिणाम भनेको निर्वाचन कसले गराउने भन्ने जुन थियो, त्यसमा ओलीले होइन शेरबहादुरजीले गराउने, ओलीजीले होइन भन्ने एउटा परिणाम यो। त्यो किन जरुरी, किन त्यो निर्वाचन कसको नेतृत्वमा गराउने भन्ने कुराको के महत्त्व छ, के अर्थ लाग्छ? त्यसले नेपाली जन, नेपाल देशका लागि के महत्त्व राख्छ र यो कोलाहल, यो छिनाझप्टी, यो मारामार? अब राजनीतिक पार्टीले हाम्रोका लागि महत्त्व राख्छ भनेपछि हाम्रा लागि पनि महत्त्व राख्छ। त्यहाँभन्दा मैले यसको उत्तर केही दिन सकिनँ। किन हाम्रा संस्थाहरू, हामी प्रजातान्त्रिक पद्धतिभन्दा बाहिर जान सक्दैनौँ। प्रजातान्त्रिक पद्धति अनुसार हामीले अभ्यास गर्ने राजनीतिक संस्थाहरू यिनै हुन्। डेमोक्रेसीका भेहिकलहरू भनेको यही काङ्ग्रेस हो, यही एमाले हो, यही माओवादी हो, यही जसपा हो। तागत यिनै हो। तागत यिनीहरूले भनेपछि आन्तरिक आन्तरिक कि अरू पनि अनि त्यो त छँदैछ। नेपाल जस्तो म त विशेष गरेर भू राजनीतिसितै सम्बन्धी गरेर राजनीतिक परिघटनाहरूको विश्लेषण गर्दै आएको मान्छे। भू राजनीतिक परिस्थिति, अन्तर्राष्ट्रिय राजनीतिको परिस्थिति त आफ्नै ठाउँमा छँदैछ। मैले आन्तरिक रूपमा चाहिँ भनेको होइन। उहाँहरूले महत्त्व छ भनेर भन्नेपछि छ। अब परिणाम 2 के हो भन्नुहुन्छ भने केपी ओलीज्यू नै निरन्तर हुनुभएको भए त संसद विघटनको लाई अनुमोदन गरिदिएको भए अगर कोर्टले अहिलेको पेन्डेमिकको कारण र धेरै कारणहरूले, अब अहिले बर्सात चलिरहेको छ, धेरै कारणहरूले मङ्सिरको निर्वाचन चाहिँ हुन सक्दैन थियो, हुन सक्दैन। कार्तिक र मङ्सिर भन्नुभएको थियो उहाँले। त्यस पछाडि ओलीजीको विस्थापनको लागि तीव्रतर दबाब सुरु हुन्थ्यो। आन्तरिक कि बाह्य? आन्तरिक। अनि नेपालमा आन्तरिक दबाब भने पनि प्रभाव भने पनि बाह्य पनि सँगसँगै आउँछ। यो अभिन्न फ्याक्टर हो। 8 सालदेखि नै कसैले यो
लुकाउनु पर्ने कुरा लुकाउनु पर्ने कुरा छैन। कसैले कसैलाई गाली गरेर हामीले सबभन्दा बढी गर्न सक्ने, मैले बारम्बार भनेको, कुनै विदेशी राष्ट्राध्यक्ष अथवा कार्यकारी प्रमुखको पुतला नेपालमै जलाएर नेपालमै टायर बालेर आफ्नै पुलिसको लाठी खाने र टियर ग्यास खाने बाहेक हामीहरू कुनै बहादुर हुनेवाला छैनौँ। हाम्रो बहादुरहरूको गन्तव्य त्यति हो। यो छ त्यो सडकमा लाठी खाने, टियर ग्यास खाने, त्यही व्यवस्थापन गर्ने कि दुई पक्ष भएर आफै भिडिराख्ने भन्ने चाहिँ राजनीतिज्ञहरूले निर्णय गर्ने कुरा हो। म चाहिँ व्यवस्थापन गर्ने हो, दुई पक्ष भएर जहिले तहिले भिड्ने र राजनीतिक मुद्दा बनाउने होइन यसलाई भन्ने पक्षको मान्छे हो म चाहिँ। अब त्यो भएको भए एउटा संवैधानिक भ्याकुम चाहिँ क्रिएट हुने अवस्था हुन्थ्यो। अनि त्यहाँ कहाँ जान सक्थ्यो? अनि संवैधानिक भ्याकुम क्रिएट गरेपछि त्यो चाहिँ धेरैवटा बाटा, त्यसका लागि सम्भावित राजनीतिक बाटाहरू निर्माण हुन्थे। संवैधानिक प्रक्रियाबाट राजनीतिक सहमतिको अध्यायमा मुलुक प्रवेश गर्थ्यो। एक हिसाबले त्यो राम्रो हुन सक्थ्यो। राजनीतिक सहमति भनेको त एउटा राष्ट्रिय सहमतिको वातावरण बन्न सक्ने स्थिति हुन। त्यो भए पनि त फेरि त्यसले पनि गर्ने त अर्को नयाँ होस् अथवा यसैलाई पुनर्जीवन गर्ने होस्, संवैधानिक प्रक्रिया नै सुरु गर्ने हो। तर त्यसले सम्भावित धेरैवटा परिणामहरूको जुन चौबाटोमा बस्थ्यो, चौबाटोले धेरैवटा परिणाम दिन सक्थ्यो। त्यो दुर्भाग्यपूर्ण हुन्छ, कन्फ्लिक्टमा पनि जान सक्थ्यो, फेरि जे पनि हुन सक्थ्यो। तर त्यो परिणाम आउने स्थिति पनि तुरुन्तका लागि टरेको अवस्था। त्यो सकियो, त्यो अध्याय समाप्त भयो। अब नयाँ अध्यायमा प्रवेश गर्यो। अब शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। त म त्यो दृश्य अलिकति बताउँछु अनि त्यसपछि तपाईँले व्याख्या गर्नु। शेरबहादुरजी हिजो शपथ लिँदै हुनुहुन्थ्यो। प्रारम्भ नै राष्ट्रपतिसँग अप्ठ्यारो स्थिति सिर्जना भयो देउबा सरकारको। घन्टौँपछि अनि एउटा सुलह अर्थात् समस्या सुल्झ्यो, यसकारण कि 76-5 अनुसारकै यो सरकार हो है भन्नेमा राष्ट्रपति शीतल निवासले त्यसलाई ग्रहण गर्यो या बाध्य भयो शीतल निवास, अनि उहाँले शपथ ग्रहण गर्नुभयो। त्यहाँ जो मानिसहरूको उपस्थिति थियो, नेपाली काङ्ग्रेसको स्वभावैले गौरवपूर्ण उपस्थिति थियो। माधव कुमार नेपालजी उत्साहका साथ त्यहाँ उपस्थित देखिनुभयो, किनभने शेरबहादुरजीसँग पेन्डेमिक बेलामा पनि गएर गप्पै हात मिलाउने नै उहाँ हुनुहुन्थ्यो। अनि प्रचण्डजी स्वभावैले अप्ठ्यारो स्थितिमा परेको व्यक्ति, उहाँले केही भाग पाउने स्थिति रह्यो, अनि पाइसक्नुभयो। अनि महन्त ठाकुरहरू, ओलीजीहरू, कमल थापाका पक्षहरू, यी व्यक्तिहरू उपस्थित रहेनन्। बाबुराम उपेन्द्रहरूको त्यहाँ गौरवपूर्ण उपस्थिति देखा पर्यो। यो समग्र दृश्य हेर्दा नेपालको राजनीति अलि कसिएर ध्रुवीकरणतर्फ उन्मुख हुन लागेको हो कि भन्ने अर्थ पनि कतिपय मानिसले लगाए। त्यो जो राष्ट्रपति निवासमा भएको जो दृश्य जो देखियो, त्यो राजनीतिक उपस्थितिको दृश्य, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यसलाई दुई पक्षबाट हेरौँ। एउटा चाहिँ नेपालको राजनीति वर्तमान संविधानका विषयवस्तु र केही अन्तर्वस्तुलाई लिएर विभाजित र ध्रुवीकृत पहिलेदेखि नै हुने प्रक्रियामा थियो र अहिले पनि भइरहेको छ। यो संविधान संशोधन गर्नुपर्छ, यसका धेरै अन्तर्वस्तुमा परिमार्जन गर्नुपर्छ भन्ने एउटा पक्ष छ। अर्को पक्ष यो संविधानलाई चाहिँ यथास्थितिमै हुबहु कार्यान्वयन गौरव गर्ने पक्ष छ। अब गौरव गर्ने पक्षमा पनि केही मेरा अनौपचारिक कुरा आउँदाखेरि होइन ठिकै रहेछ, केही अन्तर्वस्तु त संशोधन गर्नुपर्ने परिस्थिति रहेछ भनेर अनुभूति चाहिँ उहाँहरूले पनि गरेको अवस्था छ। यद्यपि सार्वजनिक रूपमा यसलाई प्रतिष्ठाको विषय बनाइराख्नु भएको छ। त्यसकारण एउटा यो सैद्धान्तिक ध्रुवीकरणको अवस्था त पहिले पनि थियो, अहिले पनि देखियो। तर सैद्धान्तिक ध्रुवीकरणको कारणले यस्तो प्रकारको टकरावको परिस्थिति, तिक्त टकरावको परिस्थिति आउनु चाहिँ दुर्भाग्यपूर्ण हो। र अहिलेको त्यहाँको जुन राष्ट्रपति प्रासादको जुन दृश्य देखियो र बाहिर पनि जुन अहिले परिस्थिति देखिरहेको छ, त्यसले नेपालको राजनीति बङ्गलादेशको जस्तो अपोजिसन र सत्तारूढ शक्तिको बिचमा तिक्त टकरावको अध्यायमा पुग्ने र एउटा पक्ष चाहिँ असाध्यै पेलिएर जाने परिस्थितिमा कदाचित नलागी जाओस् भन्ने मेरो कामना हो। तर यसको सङ्केत शुभ होइन र राष्ट्रपतिको बारेमा त मैले पहिले नै त्यसको अर्थ कि अब द्वन्द्वमा नेपालको राजनीति अलि टसलमा सडकमै त्यो खालको कसिएरै झडपको अवस्थाहरू क्रमशः सिर्जना हुन्छ भन्ने अर्थ लाग्छ। अपोजिसन सत्तारूढ बीच त्यो स्थिति देखा पर्यो, तनावमा जान्छ नेपालको राजनीति। अब त्यो देखिने गरेर सडकमा त्यो तनाव सिर्जना हुन्छ। त्यो तनाव दुईटा कारणले छ। एउटा
त पहिलेदेखिको विकसित कारण छ। अर्को निर्वाचन हुँदैछ भने त्यो निर्वाचनमा आफूलाई खर र दरो देखाउने चाहिँ अभ्यास अर्को भ्रम सिर्जना गरेर बेकुब बनाउन आफ्ना मसल अनुकूल बनाउनलाई राजनीतिक मसल देखाउने प्रक्रिया सुरु भएको छ। अब सम्भावित चुनावलाई चाहिँ मध्यनजर गरेर अहिलेसम्म पोलिटिकल एजेन्डा फिक्स गरेको मान्छे चाहिँ केपी ओली मात्रै हुनुहुन्छ। अरूले गरेको देखाएको छैन मैले। अरू अन्यलमा छ अरू प्रचण्डजी पनि लगभग फिक्स नै छ उहाँको, तर अब साइज कत्रो होला सबै हेड टु हेड त्यो मतलब फाइटमा जाँदाखेरि उहाँले चाहिँ पहिले एन्टी इन्डियनिजम नेसनलिजमबाट आउनुभयो। केपी ओलीजीको उद्भव त्यहाँबाट भयो प्रारम्भ युटर्न नआनी नेपालको जोग्राफी र नेपालको इकोनोमीले त्यसलाई पर्मिट गरेन। अनि जे हुनु थियो वो त होनाइ था भयो। त्यस पछाडि अहिले बहिर्गमित पनि हुनुभएको छ र अब त त्यो कार्ड धेरै भुत्ते भइसक्यो भन्छन् मानिसले। अब ओलीजीलाई कमाउन त्यो तागतले धेरै प्रयत्न गर्यो, त्यो तागत पत्ता साफ हो नेपालको अथवा फेलका असफल भयो भन्छ। अब तपाईँले हामीले नै भनेका छौँ अगर त्यही एङ्गलबाट व्याख्या गर्ने हो भने पनि शेरबहादुरजीको नियति के हुन्छ भनेर त अघि हामीले भनिसक्यौँ। त्यो भनेर फेल खाएको त कसरी त्यो भोलिका दिनमा शक्ति त प्रवर्धित नै भइरहेको अवस्था देखियो नि त्यही एङ्गलबाट विश्लेषण गर्दा पनि। यद्यपि त्यो मात्रै एकल सत्य होइन, एउटा मात्रै फ्याक्टरले सबै राजनीतिलाई गाइड गरेको हुँदैन। मैले केपी ओलीजीको भनेको थिएँ, उहाँले चाहिँ अब लिबरल कन्जर्भेटिभ एजेन्डा एउटा कम्युनिस्ट पार्टीले लिबरल कन्जर्भेटिभ एजेन्डा फिट गरेर अब जाँदै हुनुहुन्छ। त्यो नक्कली नारा हुनेछ कि त्यो यथार्थमै लिबरल कन्जर्भेटिभ पहिलेकै एन्टी इन्डियनिजम इज नेसनलिजमकै नियति यो नाराले पनि कदाचित नभोग्ला भन्ने के ग्यारेन्टी छ र होइन। अनि तर विश्वास गर्ने स्थिति हुन्छ त्यसरी उहाँले कम्युनिस्ट पार्टीको लिडरले त्यो कुरा गरिरहेको छ। अब मैले त बारम्बार भने यो मेटामर्फोसिस हो कि केमोफ्लेज हो होइन भनेर बारम्बार मैले प्रश्न उठाइरहेको छु। र उहाँ चाहिँ सबभन्दा पहिले निर्वाचनको लागि तयार भएर बसेको व्यक्ति भनेको केपी ओली नै देखिरहेको छु। अब प्रचण्डजीको पनि नारा लगभग तय भएको देखिन्छ। प्रचण्डको यो संविधान हुबहु भनेर लागू हुनुपर्छ भनेर बोकेर गौरव गर्ने प्रचण्डजी। अनि नेपाली काङ्ग्रेस सबभन्दा अन्यलमा छ र त्यो अन्यल भनेको नेपाली काङ्ग्रेसको महाधिवेशनको परिणाम नआइकन त्यो अन्यल चाहिँ स्पष्ट हुने अवस्था देख्दिनँ म। नेपाली काङ्ग्रेसको त्यो अवस्था छ। म तपाईँसँग त्यो विषयमा अरू थप उठान गर्छु कि म राष्ट्रपतिकै सवालमा जुन ढङ्गले राष्ट्रपति र सरकार बीच सरकार भनेको देउबा सरकार बीचको अप्ठ्यारो अवस्था सृजना भयो, यो सरकारले राष्ट्रपतिका सवाल उप अन्यथा निर्णयमा जानुपर्छ भन्ने ठाउँमा प्रवेश गर्छ कि गर्दैन? हामीहरूले तपाईँले चाहिँ भन्न खोजेको महाभियोगै भनौँ न सिधा जनताले बुझ्ने भाषामा होइन। त्यहाँ जान सक्छ कि सक्दैन? जाने सम्भावना कतिको देख्नुहुन्छ? मैले अब ओलीजीको स्वभाव होइन र निर्णय गर्ने तौर तरिका हामीले 3.5 वर्षदेखि लगभग हेरेर आएका छौँ। त्यहाँभन्दा पहिले पनि देखेर आएको। त्यो हदसम्म काङ्ग्रेस र माओवादी गए भने ओलीजी त धेरै नै प्रतिक्रियात्मक नेता हो। सडकमा त्यसको रिफ्लेक्ट हुन्छ कसिएर? सडकमा हुँदैन। कहाँ हुन्छ? ओलीजीसित पनि त 25% त जतिखेर पनि जे भन्दाखेरि पनि हस्ताक्षर गर्ने सांसद त छन्, बढी नै छन्, घटी त छैन। त्यो अवस्थाले भोलि उपराष्ट्रपति हुनसक्छ, न्यायालयमाथि पनि र महाभियोगका त्यहाँदेखि सभामुख। यो नेभर एन्डिङ प्रक्रिया महाभियोग लाग्न साथ ऊ चाहिँ निष्क्रिय भएर बस्नु पर्यो अर्थात् हुँदै गएर चाहिँ मतलब पार्टी फुटाइदिने निर्णय गर्ने न्यायाधीशसम्म पनि पुग्न सक्छ। यो अनन्त श्रृङ्खलामा को नाटक गराउने कुराको सुरुवात चाहिँ प्रचण्ड र शेरबहादुरजीले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँले बडा उहाँहरूको चाहिँ त्यो गैठोमा अलिकति घाम आउँदैन अलिक सचेत गराउने ढङ्गले एउटा सल्लाह टाइपको सुझाव टाइपको उनीहरूलाई असहज अवस्था छ भनेर त्यसलाई नै हतियार बनाएर राष्ट्रपति प्रासादले आफ्ना क्रियाकलापहरू चाहिँ तय गर्नु हुँदैन है। यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
त्यसकारण राष्ट्रपति प्रासाद पनि र शेरबहादुरजी र प्रचण्ड पनि नो अप्सन ट्र्यापमा हुनुहुन्छ कि सहकार्य र सहमतिको अवस्थामै अगाडि बढ्नुपर्ने बाध्यात्मक स्थिति छ उहाँहरूका लागि। अब सवाल अर्को तपाईँसँग यसै जोडेर म गरेँ, यसै हरेक विषय जो सवाल जवाफ आउँछ त्यसैले प्रश्न खडा गर्छ। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो विदाई भाषण जसरी गर्नुभयो, उहाँको आक्रोश अदालतप्रति थियो। अदालतले अमुक व्यक्तिलाई जसरी प्रधानमन्त्री तोकेर पठायो, फैसला गर्यो, केपी ओलीका तर्फबाट त्यो महाभियोगको अस्त्र प्रयोग हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ अदालत अर्थात् न्यायिक क्षेत्रका मानिसहरू उप? यो अलिकति आश्चर्य पनि मानिरहेका छन् मानिस। प्रतिनिधि सभा पुनर्स्थापना त हुन्छ होला, तर परमादेश त असम्भव। त्यो एज अ होलमा धेरै मानिसहरूको त्यो दृष्टिकोण थियो, तर भयो होइन। मैले त अब एक हप्ता अगाडि हो कि 10 दिन अगाडि चाहिँ ट्विटै गरिदिएको थिएँ, शेरबहादुर देउवालाई नै प्रधानमन्त्री नियुक्ति गर्नु भनेर राष्ट्रपतिका नाममा परमादेश जारी हुने बाहेक जुन कुनै निर्णय सर्वोच्च अदालतबाट आए पनि त्यो केपी ओलीकै पक्षमा हुनेछ भनेर ट्विटै गरे। त्यो हुन्थ्यो नि, ठिक हो, हुन्थ्यो। योभन्दा बाहेक शेरबहादुरजी प्रधानमन्त्री हुन सक्ने कुनै अर्को मार्ग थिएन है। यी बट जेसुकै लगाएर अरू निर्णय भएको भने सर्वोच्च अदालतबाट भएको भए केपी ओली बहिर्गमित हुनुहुन्न थियो। अब कहिलेकाहीँ सर्वोच्च अदालतले, मैले त्यसै अघि भने नि त, एक्सट्रिम, योभन्दा एक्सट्रिम डिसिजन चाहिँ एउटा मात्रै हुन सक्थ्यो, एक्सट्रिम डिसिजन। र कोर्टका यस्ता डिसिजनहरू स्वीकार गरेर त्यसमाथि यथेष्ट टिप्पणी भएका पनि संसारका धेरै डेमोक्रेटिक कन्ट्रीहरूमा इतिहास छन्, अमेरिकादेखि लिएर ब्रिटेनदेखि लिएर अरू देशहरूमा पनि। र कतिपय अवस्थामा त्यस्तो कोर्टको डिसिजनलाई पार्लियामेन्टले नल एन्ड भोइडै गरेको पनि इतिहास भेटिन्छ। अमेरिकामा चाहिँ त्यस्तो छ, कोर्टले यो निर्णय गर्यो, हामी यो पार्लियामेन्टले त्यसलाई चाहिँ हामी निष्प्रभावी बनाउँछौँ भनेर पार्लियामेन्टले निष्प्रभावी बनाएको पनि परिस्थिति छ। अब यहाँ त निष्प्रभावी बनाउन गाह्रो कुरै छैन होइन। एउटा अप्ठ्यारो कुरा, अब अझै संवैधानिक पत्र, संविधान चाहिँ बनाएकै हुन्, त्यसैले भने कि बनाएको गतिलो बनाएका भनेको कि के बनाएको भने होइन, गतिले बनायो भने थियो। मलाई चाहिँ हाँसै उठ्या छ क्या। एक त यो 5 थिँदै थियो। अब एउटा यो संविधान भनेको चाहिँ पाइपमा हालेको पानी जस्तो उँधै मात्रै बग्ने हो कि उँभो पनि फिरेर आउँछ भाइ? जस्तो अब मैले अघि भने माधव नेपालजीहरू 23 जनाले त मेन्डेटरीली शेरबहादुरजीलाई विश्वासको मत दिनुपर्छ। त्यस पछाडि शेरबहादुरजीको मान्नुहोस् पूरक बजेट ल्याउनु, पूरक बजेट चाहिँ फेल भयो। फेल भएपछि शेरबहादुरजीको अगाडि त अरू विकल्प छैन, उहाँले त संसद विघटन गरेर निर्वाचनमा जाने कुरा गर्नुहुन्छ। त्यो अवस्थामा संसदभित्रको राजनैतिक परिस्थिति परिवर्तन भएको हुनाले 121 जना नेकपा एमाले भित्र छौँ हामीहरू भनेर त्यो त एउटा केपी ओलीले मात्रै चिठी लेखे भयो नि त राष्ट्रपतिलाई। किन संसदीय दलको नेता त परिवर्तन हुने अवस्था छैन। अनि जसपाको 20 अनि जसपाको पनि 20 हामीहरू एक ठाउँ छौँ भनेर राजेन्द्र महतोले 2 जनाले चिठी लेखेर XYZ ल भन्नुहोस् के महन्त ठाकुरजी नै, माधव नेपालजी नै, कसैलाई पनि यो प्रतिनिधि सभाको यो सदस्यलाई चाहिँ हामी प्रधानमन्त्री बनाउँछौँ भनेर राष्ट्रपतिका समक्ष निवेदन हाल्नुभयो भने फेरि अनि शेरबहादुरजीको विघटनतिरै गरेर निर्वाचनतिरै जाने हो कि फेरि फिरेर त चाहिँ 76-2 मा आउने हो? अझै छ हेर्नुहोस् त्यो स्थिति पनि। अनि यो बडो यो कस्तो गोल चक्कर। र यो क्रममा यसको राजनीतिक परिणाम अथवा राजनीतिक उपसंहार चाहिँ के हो भन्नुहुन्छ भने हामीले संसदीय प्रणाली अन्तर्गत प्रधानमन्त्रीलाई दरो बनाइन्छ अरू ठाउँ। यो चाहिँ प्रधानमन्त्रीलाई यस्तो चाहिँ दुर्बल दुर्बल संवैधानिक रूपले यति दुर्बल हामीले बनाएछौँ जनताको नेतालाई। यो के गरेको हो है?
त्यस कारण संविधानमा त अब यो संविधानलाई प्रतिष्ठाको विषय आज ओलीजी पढेर चाहिँ स्वाद लाग्यो होला प्रचण्डजीलाई, शेरबहादुरजीलाई, भोलि आफैलाई पढ्दाखेरि त्यो अघि 2 को कुरो आयो, नजिर कायम भइसक्यो, त्यो फेरि 2 मा फेर्ने कुरो आउँदाखेरि आफैलाई त्यो पऱ्यो भने के अवस्था आउँछ। त्यसकारण यो अब प्रचण्डजीले र शेरबहादुरजीले पनि प्रतिष्ठाको विषय बनाउनु हुँदैन। ओलीजी त संविधान संशोधनको प्रक्रियामा म प्रवेश गर्छु भनेर उहाँले क्रिया खाइसक्नु भएको छ। अब सन्तुलन र समन्वयको अध्यायमा अगाडि प्रवेश गरेर यो संविधानका त्यस्ता अन्तर्वस्तुहरूलाई हामीहरू खुला रूपले लौ नि त भनेर अब संशोधन गर्नका लागि उहाँहरू अगाडि बढ्नुहोस्, त्यसले मुलुकलाई निकास दिन्छ। यसलाई वज्र अक्षर ठानेर हामीहरू अगाडि बढ्यौँ भने दुर्घटनामा पर्छौँ, अझै हामीहरूलाई बाँकी नै छ। यो संविधानले स्थायित्व दिँदैन यसको अर्थ तपाईले अमेरिकाको म उदाहरण दिउँ। कानुनी इतिहास बेलायतको भए पनि प्रजातान्त्रिक संवैधानिक इतिहास त अमेरिकाबाटै सुरु गर्नुपर्छ। गोरा पुरुषहरूको मात्रै मताधिकारमा स्थापित प्रजातन्त्र आज यहाँ आइपुगेको छ नि त, होइन? त्यहाँ चाहिँ त अब नेग्रोइडहरूले त केनेडीका पालामा आएर नि त हामी जन्मिँदै गर्दाखेरि नै उनीहरूले भोटिङ राइट सबभन्दा पहिले सायद जोन्सनलाई भोट हालेका हुन् उनीहरूले। अनि त्यसैलाई पनि एमेन्डमेन्ट गर्दै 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 गरेर आफ्नो राष्ट्रलाई आवश्यक पर्ने तर्फ त्यो संविधानलाई लिएर जान सकिँदो रहेछ। यस्ता संसारमा धेरै नजिर छन्। यसरी अहिले चाहिँ हामीले यस्तो बनाइदिउँ प्रधानमन्त्रीलाई, जनताको नेतालाई कि आखिरी कार्यकारिणीको रूपमा त प्रधानमन्त्रीय पद्धति नै लाग्छ। हेर्नुहोस्, त्यो 275 को सामूहिक नेतृत्वको कार्यकारिणी त हुन सक्दैन, त्यो भने संसद हो। त्यसमा अरू पनि राजनीतिक सैद्धान्तिक पक्षहरू छन्, त्यतापट्टि नलागौँ। अब यो फ्रेन्च प्रणालीमा अलिकति प्रधानमन्त्री विक मानिन्छ, वेस्टमिन्स्टर शैलीभन्दा। त्यो फ्रेन्च प्रणालीमा पनि यस्तो चाहिँ छैन है बाबा। यो त एकदमै हामीहरूले उत्तेजनामा आएर एउटा मात्र आग्रहले, ठिक छ, निर्वाचन कसरी सस्तो बनाउने, निर्वाचनको प्रक्रिया कसरी परिमार्जन गर्ने, त्यसमा धेरै विज्ञहरूलाई राखेर बहसहरू गरौँ। तर हुन्छ त प्रजातान्त्रिक पद्धतिमा पनि माग्ने, निर्वाचनबाट पनि डराउनु त भएन नि त। संसदले काम गरेन भने विघटन हुन्छ, निर्वाचन हुन्छ। इजरायलमा कतिचोटि भयो। त्यो निर्वाचनलाई सस्तो बनाऊ, दुराशयपूर्ण र चाहिँ परिचालित हुने अवस्था, होइन? यो डफेदारहरूको कब्जाबाट चाहिँ मतदाताहरूलाई निकाल्ने कुराहरू, ती सबै कुराहरूलाई कसरी परिमार्जन गर्नुपर्छ त्यसको बारेमा बहस हुनसक्छ। तर प्रजातान्त्रिक प्रणालीमा अब 5 वर्षभन्दा अगाडि संसद विघटन भयो त भयो त, प्रधानमन्त्रीले गरे त गरे त, त्यो जानु पर्यो। अनि प्रधानमन्त्रीलाई के अरे नियत सबैको बिग्रिन्छ। यसमा अब प्रधानमन्त्री 2.5 वर्षसम्म कि 2 वर्षसम्म मलाई अविश्वासको उनै आउँदैन भनेपछि उसले राष्ट्रलाई नै गम्भीर आघात पार्ने कुराहरू गर्न थाल्यो भने त्यो अवस्थामा चाहिँ प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावै राख्न नपाउने पनि हुन्छ। कहीँ परिवर्तन हुन्छ त। जापानमा भइरहेका छन्, इटलीमा संविधान त 2 वर्षसम्म ल्याउन नसकिने, जापानमा भइरहेका छ, इटलीमा भइरहेका छ। संविधान नै त्रुटिपूर्ण छ भन्ने एकदमै अब एकदमै त्यो अब जुरिस्टहरूले सबै त्यो विज्ञहरूले बनाएको भए 47 को जस्तो हुन्थ्यो, होइन? 47 को संविधानमा हामीहरूलाई मन नपरेको त दुईटै कुरा त थियो। एउटा ल राजा मन परेन छ, होइन? एउटा राजा मन परेन छ, अर्को चाहिँ ल पोलिटिकल स्ट्रक्चरिङ परिवर्तन गर्नु पर्यो, संहिता चाहियो, परिवर्तन गर्नु परेछ। सकारात्मक विभेदका केही कुराहरू त्यहाँ राख्नु परेछ। त्यही मात्रै राखेर परिवर्तन गर्दै 47 कै संविधानलाई लिएर आएको भए भने के फरक पर्थ्यो त हामीहरूले? यसरी एकदम त त्यो त एकदम जुरिस्टहरूले बनाएको भए त्यो भएको हुनाले त्यो संविधान चाहिँ धेरै एउटा संविधान जस्तो थियो, है? यो चाहिँ आचार संहिता जस्तो हो, संविधान जस्तो रहेन। अब तपाईसँग नि म
यो सरकार कसरी चल्न सक्छ, अघि कसरी बढ्न सक्छ। यसकारण नेपाली काङ्ग्रेसले 2 जना जो मन्त्रीहरू बनाए, सायद एकजनाले चाहे अनुसारको मन्त्रालय पाउनुभयो, अर्कोले चाहे अनुसारको पाउनु भएन। माओवादी केन्द्रको जुन ढङ्गले छनौट मन्त्रालय उप भएको छ, सायद उहाँ कसिएर बार्गेनिङको अवस्थामा हुनुहुन्छ र उहाँलाई क्रमशः त्यो प्राप्तिको दिशातर्फ उन्मुख छ। जसपाको उपेन्द्र बाबुराम पक्ष हिजोका दिनमा जान सकेन, किनभने उहाँ आफ्नो पार्टी कसरी मिलाउने, कसरी बलियो बनाउने भनेर अर्को कसरतमा लाग्नु भएको देखा पर्दछ। अब यहाँ सवाल के रह्यो भने नेकपा एमाले समग्रमा ओलीजीको पकडमा छ, उहाँको कब्जाभित्र छ। संसदीय दलको नेता उहाँ हुनुहुन्छ, पार्टी अध्यक्ष उहाँ हुनुहुन्छ। भोलिका दिनमा संसदमा तुरुन्तै परिवर्तन हुन सक्ने सम्भावना कतै छैन र भोलिका दिनमा उहाँले सदनमा प्रस्तुत गर्ने कुन खाले ढङ्गले प्रस्तुत हुनुहुन्छ ओलीजी त्यो। अनि यो सरकारलाई फेरि विश्वासको मत पनि चाहिन्छ। तपाईँले भने झैँ 76-2 जाने स्थिति बन्यो भने के, र यो जुन अवस्था छ नि, यसले राजनीतिक स्थिरता र स्थायित्व जो कल्पना अदालतले सायद गरेको छ त्यो के हुने। अब पात्र र प्रवृत्ति परिवर्तन भएको छ, परिस्थिति परिवर्तन भएको छैन। एक सेन्टेन्सको टिप्पणी त्यति नै हो भने चाहिँ हामी झन् अर्को थप समस्या। शेरबहादुरजी पात्र पनि परिवर्तन भन्नुभयो, प्रवृत्ति पनि ओलीजीको र शेरबहादुरजीको मिल्दैन। त्यसकारण पात्र र प्रवृत्ति परिवर्तन भएको छ, स्थिति परिवर्तन भएको छैन। हामीले संवैधानिक अन्यल र राजनीतिक अस्थिरताको अध्याय निरन्तरै रहन्छ। एक समय बढ्दै गएपछि सरकार त एउटा हुन्छ, पास त यसै हुँदो रहेछ होइन, यही कट्ताई जाएगा है, अब त्यो त केही चाहिँ जाला। तर शेरबहादुरजीको सरकारले पनि त्यत्रो अब तात्विक परिवर्तन गरोस्। उहाँलाई त के भने विगत 4 चोटिको कार्यकाल कस्तो रह्यो स्मरण गर्दाखेरि नेपाली जनता र राजनीतिक वृत्तमा त्यसलाई सकारात्मक प्रभावको रूपमा पहिलो कार्यकाललाई छोडेर अरू कार्यकाललाई, पहिलो कार्यकाललाई पनि सकारात्मक रूपमा लिन्नन्। यो चाहिँ सायद यो हर्स ट्रेडिङको सुरुवात त्यतिखेर भयो, पजेरोका सुरुवातदेखि लिएर सारा कुराहरूको रूपमा लिइन्छ। पछिको पनि उहाँको खासै त्यसमा सकारात्मक उहाँको इतिहासको रूपमा स्मरण गर्न विश्लेषकहरू होइन, लेखकहरू र राजनीतिज्ञहरू पनि चाहँदैनन्। स्वयं नेपाली काङ्ग्रेसकै पनि धेरै मान्छेहरूको त्यही अभिमत छ। भने उहाँलाई जीवनको यो अध्यायमा आएर अब ग्रेसफुल एक्जिटको लागि ठुलो अवसर मिलेको छ। आर्थिक उन्नतिका लागि केही गर्नुहोस्, राम्रा कुराहरू लिएर आउनुहोस् उहाँले होइन, र शान्तिपूर्ण किसिमले संविधानको संशोधन गर्नुपर्ने कुराहरूमा एकदम अररो र अटेरी भएर नबसेर यसलाई चाहिँ फ्लेक्जिबल भएर अगाडि लिएर जानुहोस्। अहिलेसम्म सकारात्मक होस् कि नकारात्मक होस्, नेपालको परिवर्तन काङ्ग्रेसले नेतृत्व नगरी कहिल्यै भएको छैन। इतिहासमा त्यो देखा 7 सालदेखि निरन्तर छ। अहिले उहाँलाई त्यो अवसर मिलेको छ र हरेकले एउटा काम गरेरै गए, त्यसको सकारात्मक असर होला, नकारात्मक असर होला। हेर्नुहोस् 8 सालमा पनि मातृका बाबु बिपी सुवर्णजीहरू सबैले 15 सालको अब बिपी कोइरालाको बारेमा मैले केही मेन्सनै गर्नु परेन। त्यसबाट किसुनजीले पनि 46 सालमा कसरी देशलाई अवतरण गराउनु भयो होइन, कसरी देशलाई जोगाउनु भयो। अब गिरिजाबाबुकाले गरेको जुन परिवर्तन हो त्यो परिवर्तनलाई इन्डोर्स नगर्ने मान्छे हो, तर उहाँकै नेतृत्वमा भएको परिवर्तन हो। कुनै मान्छेले मसल देखाएर आफूलाई गणतन्त्रको बारेमा कसैले नउफ्रे हुन्छ। नेपालमा एउटै मान्छेले गणतन्त्र ल्याएको हो, प्रस्तावक गिरिजाप्रसाद कोइराला, स्वीकारक राजा ज्ञानेन्द्र, कुनै रिटालिएसन नगरिकन। अरू बाँकी कसैले पनि त्यसमा गौरव नगरे हुन्छ। यिनै 2टा पात्र मात्रै हुन्। अनि उहाँले त्यो परिवर्तन गर्नुभयो भने अब सुशील कोइरालाले अब संविधान जस्तो मैले भने संविधान त्यस्तै भए पनि लिएर आएर एउटा संवैधानिक पद्धतिमा लिएर जानुभयो भने शेरबहादुरजीलाई पनि यो अवसर मिलेको छ। किनभने अब त उहाँको बायोलोजिकल उमेरले पनि धेरै समय त उहाँलाई दिँदैन, 80को निकटमा हुनुहुन्छ होइन। अब 100 वर्ष बाँच्नुहोस्, अझ बढी बाँच्नुहोस् उहाँ होइन, मेरोभन्दा पनि बढी उमेर होस्, मेरो कामना छ। तर त्यस्तो उमेरै बढी बाँच्दा मात्रै त सक्रियता पनि त्यसरी नै बाँचिरहने अवस्था छैन होइन। अनि त्यसकारण उहाँले चाहिँ त्यसरी अगाडि बढाउनु हो भने एउटा परिस्थिति, यो अवसर छ उहाँलाई होइन। अवसर चाहिँ छ। नेकपा एमालेको अबको राजनीतिक भविष्य र जसपा
कुन अवस्थामा प्रवेश गर्न सक्छ? नेकपा एमाले चाहिँ मैले कस्तो भने साथीहरूलाई दुःख लाग्ला, तर कम्प्लिटली रोबोटिक पार्टी जस्तो लाग्छ क्या मलाई। रोबोटिक पार्टी एकदम प्रोग्राम गरेपछि त्यही रिजल्ट लिएर आउने खालको। यसरी त सेन्टरदेखि तलसम्म त परिचालित हुन्छ, सेन्ट्रल कन्ट्रोल एन्ड कमान्ड एकदमै त्यो उसमा छ, एउटा कम्प्युटरमा प्रोग्राम गरे जस्तो गरेर त्यो उनीहरूको पार्टी परिचालित हुन्छ। अब तर एकीकृत रहेन हो होइन, अहिले फुटिहाल्ने अवस्था चाहिँ माधव नेपाली के छ भने केपी ओलीजीले चाहिँ एउटा यस्तो ठाउँ ढुकेर बस्नु भएको छ जुन ठाउँमा माधव नेपालजीलाई कारवाही गरेर निकाल्न सकियोस्। त्यो त केपी ओलीजीले ढुकेरै बसेको जस्तो देखिन्छ। अब माधवजीलाई त्यहाँ यथेष्ट खेल्ने, उहाँलाई स्पेस दिने, नायकको रूपमा प्रस्तुत हुन सक्ने अवसर छ र एमाले भित्र? किनभने एउटा स्थिति थियो, यदि एमाले त्यो हिजोकै दिनमा अर्को कोर्समा गएको भए अब त उहाँ म यता रहन्न म यतै रहन्छु भनेपछि अब ओलीजीले त्यहाँ महत्त्व दिनुहुन्छ, उहाँको काहीँ ठाउँ छ? मैले त ओलीजीले त के गर्नलाई ढुकेर बस्नु भएको छ भनिहालेँ। अब माधव नेपालले आफूलाई कसरी स्थापित गर्नुहुन्छ उहाँमा निहित कुरा हो। यसपालि पार्लियामेन्टको स्ट्रेन्थ हेर्दाखेरि यही निर्वाचनमा त्यो परिस्थिति निर्माण भएन। अब अर्को निर्वाचन पनि त ओलीजीले नै वितरण गरेका टिकटबाट आउने होला। त्यसकारण अहिले भोटै नपाएर निर्वाचनमा साइज खुम्चिने अवस्था, कसैसित गठबन्धन भएन भने प्रचण्डजीको देख्छु। साइज खुम्चिने अवस्था प्रचण्डजी योभन्दा कमजोर हुने अवस्था के आधारमा भन्नुभयो? उहाँ त अब सारा एमाले फुट्ने स्थितिमा छ, काङ्ग्रेसको पनि खास त्यस्तो लोकप्रियता छैन, ओलीजी उप यत्रो प्रहार भएको छ, त्यसको लाभ प्रचण्डजीलाई हुँदैन? त्यति सहज छैन। किन भन्नुहुन्छ भने जुन भर्टिकल्ली डिभाइडेड नेपालको सोसाइटी छ एउटा वर्ग, अर्को वर्ग जुन नयाँ उत्पादन हुँदैछ त्यो सहरी वर्ग छ, जो चाहिँ एउटा अलिकति तटस्थ वर्ग छ। त्यो सहरी तटस्थ वर्ग जो स्विङ्गिङ भोट छ त्यसप्रति त्यस वर्गमा प्रचण्डजीको कुनै अपिल छैन। र जुन पहिलेदेखि चाहिँ भर्टिकल्ली डिभाइडेड भएर बसेको चाहिँ जो भोटरको वर्ग छ त्यो वर्ग आफ्नो आफ्नो भोट जोसुकै उठे पनि, लट्ठी उठे पनि त्यसैमा जाने हो त्यो भोट। त्यसकारण त्यत्रो सहज ठुलो नोक्सान प्रचण्डजीलाई हुन्छ आगामी चुनावमा। अनि जसपाको अवस्था चाहिँ के हो भने अब महन्त ठाकुरजीले यो पार्टी त फुट्दै राम्रो, पहिले पनि मैले यो असमान मिश्रण भनेकै थिएँ। महन्त ठाकुरजीको समूहले सांस्कृतिक राष्ट्रिय अलिकति लिबरल कन्जर्भेटिभ सोचबाट तराईमा अगाडि बढ्यो भने उपेन्द्र यादवजीको भन्दा बढी चाहिँ नै यसको सम्भावना छ। एक दोस्रो पहाडमा पनि सोसल इन्जिनियरिङ असाध्यै महत्त्वपूर्ण कुरा हो, तराईमा त सोसल इन्जिनियरिङ झनै महत्त्वपूर्ण कुरा हो। तराईका जुन जुन क्लस्टरहरू छन् त्यो क्लस्टरको प्रतिनिधित्वको हिसाबले पनि महन्त ठाकुरजीको स्थिति अलिकति उपेन्द्र यादवजीको भन्दा सबल हुने म देख्छु। तराईका चाहिँ ओबिसी, अब त्यो त भारतेली भाषा हो ओबिसी, तर नेपालमा पनि वैश्य वर्ग भन्नुहोस् होइन, अब भारतमा डिक्का वर्ग भन्छ, अनि दलित वर्गहरू, भुराबाल वर्ग, त्यो वर्गको सबैको चाहिँ त मिश्रित छ तराई। त्यो त अलिकति बढी प्रभुत्व चाहिँ महन्तजीकै पार्टीलाई जस्तो देखिन्छ। नेपाली काङ्ग्रेसको हेर्नुहोस्, पहिले पनि दुईटा कम्युनिस्ट एक ठाउँ हुँदाखेरि अङ्कगणित भएर त्यस्तो आएको हो। त्यो भोट लगभग काङ्ग्रेसको नेतृत्व बारेमा यावत टिप्पणी हुन सक्छन्, कार्यक्षमताका बारेमा पनि यावत टिप्पणी हुन सक्छन्, तर नेपालको डेमोक्रेटिक भोटर त नो अप्सन ट्र्यापमा छ, बाध्य छ काङ्ग्रेस। अब राप्रपाको त कुनै गुन्जायस छैन। हेर्नुहोस् अब राप्रपाको त झनै स्थिति पातलिँदै जाने स्थिति छ। र अब अन्तिममा गएर के भने महन्त ठाकुरजी पनि, उपेन्द्र यादवजी पनि, अथवा राप्रपा पनि भन्नुहोस्, यी सबै शक्तिहरू चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेसित काहीँ न काहीँ गठजोड गरेर, केही लागेन भने प्रचण्डसित गठजोड गरेर आफ्नो सान्दर्भिकता राख्ने र त्यसको संसदमा उपस्थिति दर्शाउने त्यो कुनै न कुनै हिसाबले चाहिँ ती पार्टीहरू त लाग्लान्। मूल प्रवाह रूपमा त नेपालमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नै आउँछन्। यी दुईटा एक ठाउँ नआइकन नेपालको अहिलेका जुन राजनीतिक जटिलता आएका छन्, नेपालको भू राजनीतिक जटिलताहरू आएका छन्,
ती समाधान पनि हुँदैनन्। अहिले नै तुरुन्त शेरबहादुरजीको नेतृत्वमा यी दुईटै एक ठाउँमा आउने अवस्था आएन। त्यसकारण मैले अलिकति द्वन्द्वको परिस्थिति निर्माण हुन्छ भनेको हुँ। र दोस्रो कुरा चाहिँ तपाईँले है, जति अब यो संविधान यथावत रहे पनि अर्को संविधान हामीहरूले बनाए पनि आन्तरिक शक्ति सन्तुलन र आन्तरिक चाहिँ मतलब हाम्रो भावनात्मक विषयहरूको सन्तुलन हामीहरूले गरौँला। तर 2008 सालदेखि आजसम्म आइपुग्दा नेपालमा किन चाहिँ राजनैतिक स्थायित्व स्थिरता भएन? राजाले सार्वभौम भएर पुरा कार्यकारिणी अधिकार आफू लिएर एउटा चाहिँ खबरीलालहरूको मात्रै चाहिँ मतलब विधायिका बनाएर शासन गर्दाखेरि पनि एउटा प्रधानमन्त्री किन 3 वर्ष टिकेन? यो कुराको डायग्नोसिस गर्ने बेला घच्किसक्यो। हेर्नुहोस्, घच्किसक्यो। हामीहरू अरू दुर्घटना बिहोर छौँ। जति संसार भर्टिकल्ली पोलराइज हुँदै जान्छ र द्वन्द्वको अध्यायमा प्रवेश गर्दै जान्छ उति हामी दुर्घटना बिहोर्दै जान्छ। यसको अर्थ के? नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतका कारण यो स्थिति छ कि आन्तरिकमै कुनै त्यस्तो तागत छ जसले गर्दा हाम्रो राजनीतिक स्थिरता र स्थायित्व प्राप्त हुन सक्दैन? र यही अहिलेकै सन्दर्भमा पनि ओलीजीको बहिर्गमन, शेरबहादुरजीको आगमन, अदालतको फैसला, परमादेश र आदेश, यी समग्र हेर्दा मानिस के भन्छन् भने आकाआकी दक्षिण पराजित भयो। दक्षिण भनेको भारत, पश्चिमा हावी भयो। नसकिने रहेछ नेपालको राजनीतिमा पश्चिमालाई। उत्तर आजित भएर फर्क्यो। बाबा यो यत्रो लगानी गरियो, दुनियाँ गरियो, फगतमा गयो, पानी फेरिदियो भन्छ। त्यो दृष्टिकोण सायद बनायो भनेर भन्छन् कि उत्तर आजित भएको तपाईँको ठिक कुरा हो होइन? तर अहिले तुरुन्तका लागि तपाईँकै न्यारेटिभलाई लिएर जाँदाखेरि यहाँ दक्षिणको सुरक्षा चासो, हाम्रो आर्थिक चासो होइन, हाम्रो प्राकृतिक जोग्राफी र हाम्रो आपूर्ति प्रणाली सबै कुरो जसरी जोडिएको छ त्यो दक्षिणले हारे पनि नहारे पनि र जिते पनि नेपालमा दक्षिणको प्रभाव यथावत रहन्छ। दक्षिणलाई व्यवस्थापन गर्न जहिले पनि प्रतिक्रियात्मक भएर चुनौती दिएर पाखुरा सुत्केर बस्ने अनि सत्तामा आउने, त्यसलाई राजनीतिक मुद्दा बनाएर अनि त्यसैसित सम्झौता नगरी नहुने बाध्यात्मक परिस्थिति, जोग्राफी र हाम्रो चाहिँ इकोनोमीले पर्मिटै नगर्ने त्यो परिस्थितिलाई, त्यही अध्यायमा अनवरत रूपमा हामी त्यो गोलचक्करमा फसिराख्ने हो कि यसलाई अब आउट अफ बक्स गरेर सोच्ने हो? समय घस्किसक्यो। अब म कार्यक्रमको ठिक अन्त्यमा 1 मिनट मात्रै, जो चुनावको हामी कल्पना गर्दैछौँ नि, जसपा फुटेको छ, एमाले फुट्ने हो कि जुट्ने हो थाहा छैन, सायद फुटको दिशातर्फ उन्मुख छ। एकै रूपमा रहे पनि मन मिल्नेवाला छैन। प्रचण्डजी कमजोर हुनुभएको छ, तपाईँकै भाषालाई मैले सापट्टि लिएँ। यस्तो अवस्थामा आगामी चुनावमा यो संविधान त स्थिर सरकार बन्ने अनि 5 वर्ष चल्न सक्ने सम्भावना छ त? फेरि छैन। हामीहरूले राजनीतिक अस्थिरता अनवरत भोग्नुपर्छ। एक त यो इलेक्टोरल सिस्टमबाट जसरी हामीहरूका प्रतिनिधि आउँछन् त्यसैले नै त्यस्तो स्थिति निर्माण गर्छ। अर्को मैले अघि भने 8 सालदेखि अहिलेसम्मको हाम्रो रोगको चाहिँ डायग्नोसिस हुनु पर्यो र त्यो रोगलाई अब प्रतिष्ठाको विषय बनाएर सिङ्गौरी खेलेर हामी कहिलेसम्म जान सक्छौँ? म त यो उमेर भइसक्यो। हेर्नुहोस्, कहिलेसम्म भने 36 सालदेखि हेर्नुहोस्, 46 साल आयो, स्टुडेन्ट, टोटल स्टुडेन्ट लाइफ तपाईँ हाम्रो कहिले जेल खा, कहिले गोदाई खा होइन, त्यत्तिकै बित्यो। लभ गर्ने उमेरमा जेल जाने काम भएको केही भएन। दुर्भाग्य हेर्नुहोस् है तपाईँ हाम्रो पिँढीमा। अब गरी खाने उमेरमा ठिक हुन्छ भन्दाखेरि पनि त्यो झोला बोक्यो अलिक दिन, त्यस्तै भयो। अधेड भएर हाम्रा केही मान्छेहरूले गरी खाना खाएर अलिअलि तङ्ग्रेका छन्, केही मान्छेको त हरिबिजोगै छ। अब यो अनवरत हाम्रो पछिल्लो पिँढीको पनि त्यही भइसक्यो। हेर्नुहोस् स्थिति, राजनीति के का लागि भयो त? हामी कहाँ जिरो सम गेम भइरहेको छ कि अहिलेसम्म, त्यही त दुर्भाग्य हो नि। हस्, म तपाईँसँग केही विषयहरू कुरा गर्न चाहन्थे, समयले यतिसम्म साथ दियो। धन्यवाद साहित्य। धन्यवाद सजिलै। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो अरुण सुवेदी, राजनीतिक विश्लेषक। समसामयिक घटनालाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्।
र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल, दिल्ली बजार, काठमाडौँ।